ना सोध्नुहोस्, डोन्ट आस्क, डोन्ट आस्क। यसको बारेमा सोच्नुहोस्, थिंक अबाउट इट, थिंक अबाउट इट। यहाँ अध्ययन गर्नुहोस्, स्टडी हियर, स्टडी हियर। सीधा बस्नुहोस्, सिट अप स्ट्रेट, सिट अप स्ट्रेट। खाना खानुहोस्, हैव फूड, हैव फूड। नजानुहोस्, डोन्ट गो, डोन्ट गो। उठ्नुहोस्, गेट अप, गेट अप। फिर्ता दिनुहोस्, गिव इट बैक, गिव इट बैक। अगाडि हिँड्नुहोस्, वॉक अहेड, वॉक अहेड। उसलाई नभन, डोन्ट टेल हर, डोन्ट टेल हर। टाढा रहनुहोस्, स्टे अवे, स्टे अवे। घमण्ड नगर्नुहोस्, डोन्ट बोस्ट, डोन्ट बोस्ट। यसलाई समात्नुहोस्, होल्ड इट, होल्ड इट। हतार गर्नुहोस्, हरी अप, हरी अप। मलाई हेरा, लुक एट मी, लुक एट मी। चुप लागा, कीप क्वाइट, कीप क्वाइट। यहाँ हेर्नुहोस्, लुक हेयर, लुक हेयर। म बिर्सन्छु, आई फॉरगेट, आई फॉरगेट। किन मौन, वाई आर यू साइलेंट, वाई आर यू साइलेंट। के भयो, व्हाट हैपेंड, व्हाट हैपेंड। तपाईले यो कसरी प्राप्त गर्नुभयो, हाउ डिड यू गेट इट, हाउ डिड यू गेट इट। पछाडि हट्नुहोस्, मूव असाइड, मूव असाइड। मलाई भोक लागेको छ, आई एम हंग्री, आई एम हंग्री। कहिल्यै हार नमान्नुहोस्, नेभर गिव अप, नेभर गिव अप। अरु केही छैन, नथिङ एल्स, नथिङ एल्स। अलविदा भन्नुहोस्, से गुड बाय, से गुड बाय। चुप लागा, शट अप, शट अप। स्थिर, स्टैंड स्टिल, स्टैंड स्टिल। नुहाउने, टेक बाथ, टेक बाथ। स्वाद लिनुहोस्, टेस्ट इट, टेस्ट इट। बिस्तारै बोल्नुहोस्, स्पीक स्लोली, स्पीक स्लोली। फेरि नरौ, डोन्ट क्राई अगेन, डोन्ट क्राई अगेन। आफ्नो दिमाग प्रयोग गर्नुहोस्, यूज योर माइन्ड, यूज योर माइन्ड। पुनः प्रयास गर्नुहोस्, ट्राई अगेन, ट्राई अगेन। यसको बारेमा सोच्नुहोस्, थिंक अबाउट इट, थिंक अबाउट इट। पानी पिउनुहोस्, हैव वाटर, हैव वाटर। बिहानको खाजा खानुहोस्, हैव योर ब्रेकफास्ट, हैव योर ब्रेकफास्ट। सफा गर्नुहोस्, क्लीन अप, क्लीन अप। झगडा नगर्नुहोस्, डोन्ट फाइट, डोन्ट फाइट। मेरो लागि पर्खनुहोस्, वेट फॉर मी, वेट फॉर मी। तोड्नु हुँदैन, डोन्ट ब्रेक, डोन्ट ब्रेक। सबै गएका छन्, ऑल आर गॉन, ऑल आर गॉन। लज्जित नहुनुहोस्, डोन्ट बी शाय, डोन्ट बी शाय। उसलाई भित्र जान दिनुहोस्, लेट हिम इन, लेट हिम इन। अब तपाई प्रयास गर्नुहोस्, नाउ यू ट्राई, नाउ यू ट्राई। जानुहोस् र खेल्नुहोस्, गो एन्ड प्ले, गो एन्ड प्ले। चिन्ता नगर, डोन्ट वरी,
डोन्ट वरी। खाना खानुहोस्। ईट फूड। ईट फूड। यो तपाईको लागि हो। दिस इज फॉर यू। दिस इज फॉर यू। तयार हुनुहोस्। गेट रेडी। गेट रेडी। मेरो साथमा रहनुहोस्। स्टे विद मी। स्टे विद मी। मेरो हात समात्नुहोस्। होल्ड माई ह्यान्ड। होल्ड माई ह्यान्ड। मलाई भोक लागेको छ। आई एम हंग्री। आई एम हंग्री। कहिल्यै हार नमान्नुहोस्। नेभर गिव अप। नेभर गिव अप। अरू केही छैन। नथिङ एल्स। नथिङ एल्स। अलविदा भन्नुहोस्। से गुड बाय। से गुड बाय। चुप लागा। शट अप। शट अप। स्थिर। स्टैंड स्टिल। स्टैंड स्टिल। फाल्नुहोस्। थ्रो इट। थ्रो इट। ढिलाइ नगर्नुहोस्। डोन्ट डिले। डोन्ट डिले। त्यो बिर्सनुहोस्। फॉरगेट दैट। फॉरगेट दैट। एकैछिन जानुहोस्। गो एट वन्स। गो एट वन्स। केही चाहिन्छ। नीड एनिथिङ। नीड एनिथिङ। कुन कुरा। विच थिङ। विच थिङ। केही गर। डू समथिङ। डू समथिङ। केही विशेष। एनिथिङ स्पेसियल। एनिथिङ स्पेसियल। केही लुकाउने। हाइडिङ समथिङ। हाइडिङ समथिङ। बाहिर आउनुहोस्। कम आउट। कम आउट। पल्टाउनुहोस्। फ्लिप ओभर। फ्लिप ओभर। ओछ्यान बनाउनुहोस्। मेक द बेड। मेक द बेड। घुँडा टेक्नुहोस्। नील डाउन। नील डाउन। आफ्नो हात मिलाउनुहोस्। शेक योर ह्यान्ड। शेक योर ह्यान्ड। कसले कसलाई हान्यो। हु हिट होम। हु हिट होम। आफ्नो नाक सफा गर्नुहोस्। क्लीन योर नोज। क्लीन योर नोज। छिटो गर। डू इट क्विकली। डू इट क्विकली। पार्कमा जाउँ। लेट्स गो टू द पार्क। लेट्स गो टू द पार्क। पसलबाट ल्याउनुहोस्। ब्रिङ इट फ्रम द शप। ब्रिङ इट फ्रम द शप। रकम फिर्ता गर्नुहोस्। रिटर्न द अमाउन्ट। रिटर्न द अमाउन्ट। आफ्नो हात राम्ररी धुनुहोस्। वॉश योर ह्यान्ड्स प्रॉपरली। वॉश योर ह्यान्ड्स प्रॉपरली। चुपचाप सुत्नुहोस्। स्लीप क्वाइटली। स्लीप क्वाइटली। अल्छी नहुनुहोस्। डोन्ट बी लेजी। डोन्ट बी लेजी। नसोध्नुहोस्। डोन्ट आस्क। डोन्ट आस्क। यसको बारेमा सोच्नुहोस्। थिंक अबाउट इट। थिंक अबाउट इट। यहाँ अध्ययन गर्नुहोस्। स्टडी हियर। स्टडी हियर। सीधा बस्नुहोस्। सिट अप स्ट्रेट। सिट अप स्ट्रेट। खाना खानुहोस्। हैव फूड। हैव फूड। नजानुहोस्। डोन्ट गो। डोन्ट गो। उठ्नुहोस्। गेट अप। गेट अप। फिर्ता दिनुहोस्। गिव इट ब्याक। गिव इट ब्याक। अगाडि हिँड्नुहोस्। वॉक अहेड। वॉक अहेड। उसलाई नभन। डोन्ट टेल हर। डोन्ट टेल हर। टाढा रहनुहोस्। स्टे अवे। स्टे अवे। घमण्ड नगर्नुहोस्। डोन्ट बोस्ट। डोन्ट बोस्ट। यसलाई समात्नुहोस्। होल्ड इट। होल्ड
इट हतार गर्नुहोस् हरी अप मलाई हेर लुक एट मी चुप लागा कीप क्वाइट यहाँ हेर्नुहोस् लुक हेयर म बिर्सन्छु आई फॉरगेट किन मौन वाई आर यू साइलेंट के भयो व्हाट हैपेंड तपाईले यो कसरी प्राप्त गर्नुभयो हाउ डिड यू गेट इट पछाडि हट्नुहोस् मूव असाइड मलाई भोक लागेको छ आई एम हंग्री कहिल्यै हार नमान्नुहोस् नेभर गिव अप अरु केही छैन नथिङ एल्स अलविदा भन्नुहोस् से गुडबाय चुप लागा शट अप स्थिर स्टैंड स्टिल नुहाउने टेक बाथ स्वाद लिनुहोस् टेस्ट इट बिस्तारै बोल्नुहोस् स्पीक स्लोली फेरि नरौ डोन्ट क्राई अगेन आफ्नो दिमाग प्रयोग गर्नुहोस् यूज योर माइन्ड पुनः प्रयास गर्नुहोस् ट्राई अगेन यसको बारेमा सोच्नुहोस् थिंक अबाउट इट पानी पिउनुहोस् हैव वाटर बिहानको खाजा खानुहोस् हैव योर ब्रेकफास्ट सफा गर्नुहोस् क्लीन अप झगडा नगर्नुहोस् डोन्ट फाइट मेरो लागि पर्खनुहोस् वेट फॉर मी तोड्नु हुँदैन डोन्ट ब्रेक सबै गएका छन् ऑल आर गॉन लज्जित नहुनुहोस् डोन्ट बी शाय उसलाई भित्र जान दिनुहोस् लेट हिम इन अब तपाई प्रयास गर्नुहोस् नाउ यू ट्राई जानुहोस् र खेल्नुहोस् गो एन्ड प्ले चिन्ता नगर डोन्ट वरी खाना खानुहोस् ईट फूड यो तपाईको लागि हो दिस इज फॉर यू तयार हुनुहोस् गेट रेडी मेरो साथमा रहनुहोस् स्टे विथ मी मेरो हात समात्नुहोस् होल्ड माई हैंड मलाई भोक लागेको छ आई एम हंग्री कहिल्यै हार नमान्नुहोस् नेभर गिव अप अरु केही छैन नथिङ एल्स अलविदा भन्नुहोस् से गुडबाय चुप लागा शट अप स्थिर स्टैंड स्टिल फाल्नुहोस् थ्रो इट ढिलाइ नगर्नुहोस् डोन्ट डिले
त्यो बिर्सनुहोस्, forget that, forget that. एकैछिन जानुहोस्, go at once, go at once. केही चाहिन्छ, need anything, need anything. कुन कुरा, which thing, which thing. केही गर, do something, do something. केही विशेष, anything special, anything special. केही लुकाउने, hiding something, hiding something. बाहिर आउनुहोस्, come out, come out. पल्टाउनुहोस्, flip over, flip over. ओछ्यान बनाउनुहोस्, make the bed, make the bed. घुँडा टेक्नुहोस्, kneel down, kneel down. आफ्नो हात मिलाउनुहोस्, shake your hand, shake your hand. कसले कसलाई हान्यो, who hit whom, who hit whom. आफ्नो नाक सफा गर्नुहोस्, clean your nose, clean your nose. छिटो गरा, do it quickly, do it quickly. पार्कमा जाऊं, let's go to the park, let's go to the park. पसलबाट ल्याउनुहोस्, bring it from the shop, bring it from the shop. रकम फिर्ता गर्नुहोस्, return the amount, return the amount. आफ्नो हात राम्ररी धुनुहोस्, wash your hands properly, wash your hands properly. चुपचाप सुत्नुहोस्, sleep quietly, sleep quietly. अल्छी नहुनुहोस्, don't be lazy, don't be lazy. नसोध्नुहोस्, don't ask, don't ask. इसको बारेमा सोच्नुहोस्, think about it, think about it. यहाँ अध्ययन गर्नुहोस्, study here, study here. सीधा बस्नुहोस्, sit up straight, sit up straight. खाना खानुहोस्, have food, have food. नजानुहोस्, don't go, don't go. उठ्नुहोस्, get up, get up. फिर्ता दिनुहोस्, give it back, give it back. अगाडि हिँड्नुहोस्, walk ahead, walk ahead. उसलाई नभन, don't tell her, don't tell her. टाढा रहनुहोस्, stay away, stay away. घमण्ड नगर्नुहोस्, don't boast, don't boast. यसलाई समात्नुहोस्, hold it, hold it. हतार गर्नुहोस्, hurry up, hurry up. मलाई हेर, look at me, look at me. चुप लागा, keep quiet, keep quiet. यहाँ हेर्नुहोस्, look here, look here. म बिर्सन्छु, I forget, I forget. किन मौन, why are you silent, why are you silent. के भयो, what happened, what happened. तपाईले यो कसरी प्राप्त गर्नुभयो, how did you get it, how did you get it. पछाडि हट्नुहोस्, move aside, move aside. मलाई भोक लागेको छ, I am hungry, I am hungry. कहिल्यै हार नमान्नुहोस्, never give up, never give up. अरु केही छैन, nothing else, nothing else. अलविदा भन्नुहोस्, say goodbye, say goodbye.
चुप लागा। शट अप, शट अप। स्थिर, स्टैंड स्टिल, स्टैंड स्टिल। नुहाउने, टेक बाथ, टेक बाथ। स्वाद लिनुहोस्, टेस्ट इट, टेस्ट इट। बिस्तारै बोल्नुहोस्, स्पीक स्लोली, स्पीक स्लोली। फेरि नरौ, डोन्ट क्राई अगेन, डोन्ट क्राई अगेन। आफ्नो दिमाग प्रयोग गर्नुहोस्, युज योर माइन्ड, युज योर माइन्ड। पुनः प्रयास गर्नुहोस्, ट्राई अगेन, ट्राई अगेन। यसको बारेमा सोच्नुहोस्, थिंक अबाउट इट, थिंक अबाउट इट। पानी पिउनुहोस्, हैव वाटर, हैव वाटर। बिहानको खाजा खानुहोस्, हैव योर ब्रेकफास्ट, हैव योर ब्रेकफास्ट। सफा गर्नुहोस्, क्लीन अप, क्लीन अप। झगडा नगर्नुहोस्, डोन्ट फाइट, डोन्ट फाइट। मेरो लागि पर्खनुहोस्, वेट फॉर मी, वेट फॉर मी। तोड्नु हुँदैन, डोन्ट ब्रेक, डोन्ट ब्रेक। सबै गएका छन्, ऑल आर गॉन, ऑल आर गॉन। लज्जित नहुनुहोस्, डोन्ट बी शाय, डोन्ट बी शाय। उसलाई भित्र जान दिनुहोस्, लेट हिम इन, लेट हिम इन। अब तपाई प्रयास गर्नुहोस्, नाउ यू ट्राई, नाउ यू ट्राई। जानुहोस् र खेल्नुहोस्, गो एन्ड प्ले, गो एन्ड प्ले। चिन्ता नगर, डोन्ट वरी, डोन्ट वरी। खाना खानुहोस्, ईट फूड, ईट फूड। यो तपाईको लागि हो, दिस इज फॉर यू, दिस इज फॉर यू। तयार हुनुहोस्, गेट रेडी, गेट रेडी। मेरो साथमा रहनुहोस्, स्टे विथ मी, स्टे विथ मी। मेरो हात समात्नुहोस्, होल्ड माई ह्यान्ड, होल्ड माई ह्यान्ड। मलाई भोक लागेको छ, आई एम हंग्री, आई एम हंग्री। कहिल्यै हार नमान्नुहोस्, नेभर गिभ अप, नेभर गिभ अप। अरू केही छैन, नथिङ एल्स, नथिङ एल्स। अलविदा भन्नुहोस्, से गुड बाय, से गुड बाय। चुप लागा, शट अप, शट अप। स्थिर, स्टैंड स्टिल, स्टैंड स्टिल। फाल्नुहोस्, थ्रो इट, थ्रो इट। ढिलाइ नगर्नुहोस्, डोन्ट डिले, डोन्ट डिले। त्यो बिर्सनुहोस्, फॉरगेट दैट, फॉरगेट दैट। एकैछिन जानुहोस्, गो एट वन्स, गो एट वन्स। केही चाहिन्छ, नीड एनिथिङ, नीड एनिथिङ। कुन कुरा, विच थिङ, विच थिङ। केही गर, डू समथिङ, डू समथिङ। केही विशेष, एनिथिङ स्पेसियल, एनिथिङ स्पेसियल। केही लुकाउने, हाइडिङ समथिङ, हाइडिङ समथिङ। बाहिर आउनुहोस्, कम आउट, कम आउट। पल्टाउनुहोस्, फ्लिप ओभर, फ्लिप ओभर। ओछ्यान बनाउनुहोस्, मेक द बेड, मेक द बेड। घुँडा टेक्नुहोस्, नील डाउन, नील डाउन। आफ्नो हात मिलाउनुहोस्, शेक योर ह्यान्ड, शेक योर ह्यान्ड। कसले कसलाई हान्यो, हु हिट होम, हु हिट होम।
आफ्नो नाक सफा गर्नुहोस्। क्लिन योर नोज। क्लिन योर नोज। छिटो गर। डू इट क्विकली। डू इट क्विकली। पार्कमा जाउँ। लेट्स गो टू द पार्क। लेट्स गो टू द पार्क। पसलबाट ल्याउनुहोस्। ब्रिङ इट फ्रम द शप। ब्रिङ इट फ्रम द शप। रकम फिर्ता गर्नुहोस्। रिटर्न द अमाउन्ट। रिटर्न द अमाउन्ट। आफ्नो हात राम्ररी धुनुहोस्। वॉश योर ह्यान्ड्स प्रॉपरली। वॉश योर ह्यान्ड्स प्रॉपरली। चुपचाप सुत्नुहोस्। स्लीप क्वाइटली। स्लीप क्वाइटली। अल्छी नहुनुहोस्। डोन्ट बी लेजी। डोन्ट बी लेजी।